दिदी हजुर अस्तिको कहानीहरू त सबै दर्शकहरूलाई पनि मन परे जस्तो छ, मलाई पनि मन पर्यो। फेरि अर्को पनि सुनाउनु न, छ भन्ने हुन्थ्यो त। राम राम, मलाई मात्रै सोचिनौ, खालि कहानी सुन्नु भन्छिनौ। अनि तिम्रो चाहिँ कहानी छैन नि यस्ता? छैनन्? छ नलान्ने? छैन नि। आमा मेरा त कति यो सामाजिक सञ्जालमा भन्ने मिल्ने छन्, कति नभन्ने मिल्ने छन्, यति छन् मेरा कहानी। ल तिमीले भनिहाल्यौ, अनि 5 पढ्दाको चाहिँ कहानी सुनाउँछु ल तिमीलाई। हुन्छ। ल अनि म्याम हुनुहुन्थ्यो क्या, एउटा म्याम हुनुहुन्थ्यो कि 5 कक्षा पढ्दाखेरि। कहाँ पहिला इङ्ग्लिसबाट चिठी रटेर आउनु भन्नुभयो। पहिलाको जस्तो नर्सरीदेखि इङ्ग्लिस हुँदैन थियो क्या नानी। अनि एउटा चिठी रटेर आउनु भन्नुभएको थियो। अनि मैले चाहिँ त्यो चिठी रट्नलाई दिनुभएको थियो। अनि रटेँ क्या घरमा गएर। अब भोलि म्याडमले कुट्नुहुन्छ भनेर पुरा क्या पढेको पढाइ गर्छु होइन। अब इङ्ग्लिसबाट छ, नेपालीबाट अब फिलिली जान्नु हो त्यति बेलाको जमानामा है। अनि भोलि 5बाट हान्छु भन्नुभएको थियो होइन। अनि अब रटेँ, अनि गएँ। मेरो पालो कति बेला आउँछ र म्यामले सोध्नुहुन्छ, अनि म सुनाउँछु भन्दा बिर्सिन्छु कि भन्ने डर नि हो। अनि कुटा खाइन्छ बच्चाबच्चीमा कस्तो हुन्छ नि। अनि त्यस पछाडि त भीमा स्ट्यान्ड अप भन्नुभयो क्या इङ्ग्लिसबाट। अब इङ्ग्लिसकै चिठी रट्न लाउनु भएको थियो। इङ्ग्लिसको टिचर पछि जस्तो इङ्ग्लिसबाटै भन्नुहुन्छ नि त। अनि जुरुका उठेँ, यस म्याम भन्दै उठेँ क्या। अरूलाई कुटेको देखेर मेरो सातो गइसक्यो त्यो बिर्सिन्छु कि भनेर है। अनि त्यस पछाडि त अनि लु सुरु भन्नुभयो क्या। अनि मैले चाहिँ माई डियर अङ्कल हेलो हाउ आर यु, आई एम फाइन, आई क्लास 5, माई फादर एन्ड मदर आर फाइन, माई लाइट सिस्टर इज अ फाइन टु युवर सनराम युवर अङ्कल भनेको कि बिर्सिन्छु कि मलाई एकै सासले भनेछु कि। म्याडम त यसो गरेर अनि थ्याङ्क यू त भन्नुभयो कि अरू त गलल हाँसेँ। अनि मैले किन हाँसेँ भनेर बुझेको यसरी चाहिँ भन्नुपर्ने रहेछ क्या। म्यामले भन्नुभएको हेलो माई डियर अङ्कल हेलो हाउ आर यु, आई एम फाइन, आई रिडिङ क्लास 5, माई फादर एन्ड मदर आर फाइन, माई लाइट सिस्टर इज अ फाइन टु युवर सनराम युवर अङ्कल भन्दै यसरी धार्जेले सुनाउनु पर्ने रहेछ। अब म त बिर्सिन्छु कि माई डियर अङ्कल हेलो आई एम फाइन क्लास 5, माई फादर एन्ड मदर आर फाइन, माई लाइट सिस्टर इज अ फाइन टु युवर सनराम तिनीहरू यसरी सुनाउँदैन त्यो सरलाई। म त कसम मलाई पढेको त नि बिर्सिन्छु कि। मलाई सोधि आयो भने सरले सोद्धा आयो भने मुन्टो ठाडो पार्ने, सरले सोद्धा चाहिँ आउँदैन जस्तो लाग्यो भने चाहिँ मुन्टो यसो निहुरी राख्ने, त्यस्तो पो गर्थेँ त पहिला।